हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा सुकेको माछाको रेसिपी लिएर। सुकेको माछा र सिन्की मिक्स गरेर चाहिँ आज तरकारी बनाउने छु। अब हेर्नुहोस् है त मैले सुकेको माछा र सिन्की चाहिँ कसरी बनाउँदा रहेछ भनेर चाहिँ तपाईहरु पनि मज्जाले हेर्नुहोस् र सिक्नुहोस्। तपाईहरु पनि यसरी नै बनाएर इन्जोय गर्नुहोस् र खानुहोस्, एकदमै मिठो हुन्छ। आफ्नो साथीभाइहरुलाई पनि खुवाउनुहोस् बनाएर, आफ्नो फ्यामिलीलाई खुवाउनुहोस्, एकदमै सजिलो हुन्छ। यो माछा चाहिँ मेरो साथीले अफ्रिकाबाट ल्याइदिएको हो। लु मैले माछा पनि केलाइसकेँ। अब म पानीमा भिजाइराख्छु एकछिन, मनतातो पानीमा भिजाइराख्ने एकछिन, त्यहाँदेखि चाहिँ मजाले धोएर चाहिँ बनाउने। अब म चाहिँ यो सुकेको खोर्सानीलाई चाहिँ पनि डाँठ काटिदिन्छु। यो खोर्सानी चाहिँ खोर्सानीको सेप मात्रै हो, तर यो चाहिँ साग खाएको जस्तै हुन्छ, एकदमै पिरो हुँदैन। यो चाहिँ पिरो टप्पै छैन यसमा, र म त्यसको लागि चाहिँ पिरोको लागि चाहिँ डल्ले खोर्सानी हाल्नेछु। र यो चाहिँ एकदमै तरकारी खाने खोर्सानी हो। यो खोर्सानीको सेप मात्रै हो, तर पिरो हुँदैन। योलाई पनि मैले डाँठ काटेर चाहिँ पानीमा भिजाइराखेँ। अब चाहिँ प्याज, लसुन, टमाटर काटकुट गरेर चाहिँ बनाउन सुरु गरौँ है त। अब म चाहिँ डल्ले खोर्सानी चाहिँ 4-5वटा हाल्नेछु। मलाई चाहिँ पिरो मनपर्छ, त्यही कारण 4-5वटा डल्ले खोर्सानी चाहिँ धोएर अलिकति चिरा गरेर चाहिँ त्यो भित्रको चाहिँ पिरो निस्कोस् भनेर हो, अलिकति चिरा गरेर चाहिँ राख्नेछु। लु अब मैले तावा बसाएर रेडी पारेँ। अब तेल हाल्नेछु। तेल चाहिँ म चाहिँ यसमा चाहिँ तोरीको तेल हाल्नेछु। तपाईहरुलाई चाहिँ कुन तेल भए पनि त्यही तेल हालेर बनाउन सक्नुहुन्छ। म चाहिँ तोरीको तेल युज गर्छु। कराही तातिसकेको थियो, तेल पनि छिटो छिटो तात्यो र तेल हालिसकेपछि चाहिँ मैले पाँचफोरन पनि हालिदिएँ। पाँचफोरन हालिसकेपछि प्याजले हालिदिएँ। अब प्याज हालेपछि अलिकता खैरो भएपछि बेसारलाई हालिदिएँ। बेसार पनि सँगसँगै अलिकता डोर्नुपर्छ, नत्र भने बेसार ठुस्स गनाउँछ। बेसार डोरिसकेपछि चाहिँ टमाटरलाई पनि हालेँ, अनि त्यहाँदेखि मजाले मिक्स गरिदिने। बास्ना हरर आइरहेछ। प्याज टमाटर हालेपछि चाहिँ एकछिन एकचोटि चलाएर चाहिँ छोपेर एकछिन टमाटरलाई चाहिँ बफाउनु पर्छ। टमाटर चाहिँ मजाले बाफेपछि चाहिँ अनि त्यहाँदेखि अलिअलि थिचेर चाहिँ मजाले पाक्न दिनुपर्छ। मैले पानी अलिकति थोपिदिएँ, मेरो टमाटर त्यति पाकेको थिएन, त्यही कारण चाहिँ पानी थोपेर फेरि छोपिदिएँ। मैले छोपेर एकछिन पाकेपछि अब सिन्कीलाई हालिदिने। यो सिन्की चाहिँ मेरो भदाइले ताप्लेजुङबाट गाउँबाट पठाइदिएको हो। एकदमै अमिलो रहेछ। अस्ति भर्खर मैले आलुसँग मिक्स गरेर पनि बनाएर खाइसकेँ। सिन्की हालेर टमाटरसँग एकचोटि मजाले मिलाइसकेपछि चाहिँ यो सुकेको खोर्सानीलाई पनि हालिदिने। सुकेको खोर्सानी भन्दा पनि यो भिजिसकेको छ। यो भिजाएको खोर्सानीलाई हालेर चाहिँ फेरि मजाले एकचोटि चलाइदिने। सिन्की र खोर्सानी चाहिँ मजाले फ्राई गरिसकेपछि अब म हाल्दैछु डल्ले खोर्सानीको धुलो। म चाहिँ धेरै पिरो खाने भएको हुनाले चाहिँ खोर्सानी चाहिँ धेरै हाल्छु। अब अलिकता पानी हालेर चाहिँ छोपेर पकाउने। अब चाहिँ हाम्रो सिन्की र खोर्सानी पाकिसकेको छ। अब यो माछालाई हालिदिन्छु म। माछालाई हालिसकेपछि चाहिँ मजाले एकचोटि चलाइदिने, सबै मिक्स गरिदिने। त्यहाँदेखि चाहिँ चलाएर चाहिँ एकछिन छोपेर पकाउने। यसलाई चाहिँ 4-5 मिनट पकाएपछि चाहिँ
रेडी हुन्छ। बनाउनु एकदमै सजिलो छ। तपाईँहरू पनि इन्जोय गर्नुहोस्। यस्तै बनाएर चाहिँ घरमा आफ्नो फ्यामिलीसँग साथीभाइहरूसँग चाहिँ इन्जोय गर्नुहोला। मैले आफूलाई चाहिने जति पानी हालिसकेको छु। अब चाहिँ छोपेर 5 मिनट जति पकाउने। 5 मिनटपछि चाहिँ हेर्नुहोला कस्तो भएको छ। हाम्रो माछाको करी चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ हरियो प्याजलाई पनि माथिबाट अलिकता हालिदिन्छु। तपाईँहरूलाई मन पर्दैन भने हरियो प्याज नहाल्दा हुन्छ। मसँग आज धनियाँ नभएकोले चाहिँ हरियो प्याज हालिदिएको छु र तपाईँहरूसँग धनियाँ छ भने चाहिँ धनियाँ हाल्दा पनि हुन्छ। लौ हेर्नुहोस् त हाम्रो तरकारी रेडी भइसकेको छ। हेर्दै खाउँ लाग्दो भएको छ। सायद तपाईँहरूलाई पनि त्यस्तै भएको छ होला। आज यो मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो मेरो रेसिपीलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्नु चाहिँ नभुल्नुहोला। र राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब पनि गर्नुहोस्। र मेरो पुरानो सब्सक्राइबरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र कमेन्ट लेख्नु चाहिँ नभुल्नुहोला। अनि आजको लागि बिदा लिन चाहन्छु। बाई। अनि अर्को भिडियोमा फेरि भेट्नेछौँ।